हेलो एभ्रिवान स्वागत छ तपाईलाई इङ्ग्लिस प्रो च्यानलमा यदि तपाईँ इङ्ग्लिसमा अझ राम्रोसँग बोल्न चाहनुहुन्छ र दैनिक जीवनमा प्रचलित शब्दहरू सिक्न चाहनुहुन्छ भने तपाईँ सही ठाउँमा आउनुभएको छ आज हामी 40 इन्टरमिडिएट लेभल इङ्ग्लिस वर्ड सिक्नेछौँ जुन तपाईँको दैनिकी र सामाजिक जीवनमा बारम्बार प्रयोग हुने शब्दहरू हुन् यी शब्दहरूले तपाईलाई फ्लुएन्ट र कन्फिडेन्ट इङ्ग्लिस बोल्न मद्दत गर्नेछ ओके र हामीले नेपाली मिनिङ सँगै एक्जाम्पल पनि सिक्नेछौँ ती वर्डहरूलाई चाहिँ हामीले सेन्टेन्समा कसरी प्रयोग गर्न सक्छौँ त हैन त्यो पनि हामीले जान्नेछौँ तपाईँ भिडियोमा इन्सम्म नै रहनुहोला ओके सुरु गरौँ लेट्स गेट स्टार्टेड च्यालेन्ज भनेको चुनौती ओके च्यालेन्ज भनेको चुनौती हामी धेरै नै प्रयोग गर्ने वर्ड हो यो चुनौती च्यालेन्ज ओके यसलाई हामीले सेन्टेन्समा कसरी प्रयोग गर्न सक्छौँ त तपाईँले सेन्टेन्समा प्रयोग गर्न जान्नुभयो भने त एकदमै इजी छ मेन भनेको कुनै पनि वर्डलाई तपाईँले सेन्टेन्समा त्यसलाई प्रयोग गर्न जान्नु पर्यो ओके हेरौँ ही एक्सेप्टेड द च्यालेन्ज विदाउट हेजिटेसन ही एक्सेप्टेड द च्यालेन्ज विदाउट हेजिटेसन उसले चुनौती बिना हिचकिचाइ स्वीकार्यो उसले हिचकिचाट बिना चुनौती स्वीकार्यो इन्भाइरोमेन्ट वातावरण पर्यावरण वातावरण environment. The environment around us is changing rapidly. The environment around us is changing rapidly. हाम्रो वरपरको वातावरण छिटो बदलिरहेको छ responsibility जिम्मेवारी Parents have the responsibility to care for their children. Parents have the responsibility to care for their children. आफ्ना छोराछोरीको हेरचाह गर्ने जिम्मेवारी आमा बाबुको हो हैन इभेन्ट भनेको कार्यक्रम वा कुनै घटना कार्यक्रमलाई चाहिँ इभेन्ट भनिन्छ The event was organized last weekend. The event was organized last weekend. कार्यक्रम अघिल्लो हप्ताको अन्त्यमा आयोजना गरिएको थियो strategy भनेको रणनीति strategy A good strategy is key to success. A good strategy is key to success. एक राम्रो रणनीति सफलताको लागि कुञ्जी हो प्रमुख स्रोत भनौँ न एउटा राम्रो स्ट्र्याटेजी एउटा रणनीति हो जुन हामीले अफिसहरूमा स्ट्र्याटेजी जुन अपनाउँछौँ नि हैन जस्तो प्लानहरू सो त्यो भनेको के हो त एउटा राम्रो स्ट्र्याटेजी चाहिँ सफलताको एकदम प्रमुख लक्ष्य हासिल गर्नको लागि एकदम चाबी हो भन्न खोजेको ओपिनियन भनेको विचार राय मत हैन ओपिनियन I value your opinion on this matter. I value your opinion on this matter. यस विषयमा तपाईको विचारको म कदर गर्छु एक्सपिरियन्स भनेको अनुभव एक्सपिरियन्स She gained valuable experience from the internship. She gained valuable experience from the internship. उनले इन्टर्नसिपबाट मूल्यवान अनुभव प्राप्त गरिन् मेथड भनेको विधि तरिका मेथड There are several methods to solve this problem. There are several methods to solve this problem. यस समस्यालाई समाधान गर्नका लागि केही विधिहरू छन् There are several methods to solve this problem. Difference भनेको भिन्नता The difference between the two options is quite noticeable. The difference between the two options is quite noticeable. यी दुई विकल्पहरू बीचको भिन्नता निकै प्रष्ट छ एफर्ट भनेको चाहिँ प्रयास एफर्ट कुनै कुरामा चाहिँ तपाईले गर्नको लागि चाहिँ एफर्ट लगाउनु आफ्नो हुन्छ नि आफूसँग भएको कुराहरू हैन त्यसमा लगाएर गर्नु ज्यान लगाएर काम गर्छन् नि एकदम वर्क हार्ड एफर्ट She put a lot of effort into the project. उनले परियोजनामा धेरै प्रयास गरिन् She put a lot of effort into the project.
डिटरमिन डिटरमिन भनेको चाहिँ निर्धारित गर्नु डिटरमिन I need to determine the best time for the meeting. I need to determine the best time for the meeting. मैले बैठकको लागि उत्तम समय निर्धारण गर्न आवश्यक छ achieve भनेको प्राप्त गर्नु हासिल गर्नु I want to achieve my fitness goals this year. I want to achieve my fitness goals this year. म यस वर्ष आफ्नो फिटनेस लक्ष्य प्राप्त गर्न चाहन्छु रियलाइज भनेको महसुस गर्नु बुझ्नु महसुस गर्नु रियलाइज He realized the importance of time management. He realized the importance of time management. उसले समय व्यवस्थापनको महत्त्व बुझ्यो समय व्यवस्थापनको महसुस गर्यो समय व्यवस्थापनको महत्त्व चाहिँ महसुस गर्यो मेन्टेन कायम राख्नु ओके मेन्टेन गरिराख्नु कुनै कुरालाई चाहिँ त्यसलाई चाहिँ कायम राखिराख्नु मेन्टेन It's important to maintain a healthy lifestyle. It's important to maintain a healthy lifestyle. स्वस्थ जीवनशैली कायम राख्नु महत्त्वपूर्ण छ एक्सप्लेन भनेको व्याख्या गर्नु Could you explain this concept again? Could you explain this concept again? के तपाईं यो धारा फेरि व्याख्या गर्न सक्नुहुन्छ Could you explain this concept again? Support समर्थन गर्नु support I will support you in any way I can. I will support you in any way I can. म तपाईलाई जुनसुकै तरिकामा समर्थन गर्नेछु Create सिर्जना गर्नु create They plan to create a new website. They plan to create a new website. उनीहरूले नयाँ वेबसाइट सिर्जना गर्ने योजना बनाएका छन् Negotiate भनेको वार्ता गर्नु They had to negotiate a better deal. They had to negotiate a better deal. तिनीहरूले राम्रो सम्झौताका लागि वार्ता गर्नु पर्यो Assist मद्दत गर्नु assist Can you assist me with my homework? Can you assist me with my homework? के तपाईं मेरो गृह कार्यमा मद्दत गर्न सक्नुहुन्छ Compare तुलना गर्नु Let's compare the two products before making a decision. Let's compare the two products before making a decision. निर्णय लिनु अघि हामी दुवै उत्पादनहरूको तुलना गरौँ Comfortable आरामदायक This sofa is very comfortable to sit on. This sofa is very comfortable to sit on. यो सोफा बस्नको लागि धेरै आरामदायक छ Efficient भनेको चाहिँ कुशल प्रभावकारी She is very efficient in managing her time. She is very efficient in managing her time. उनी आफ्नो समय व्यवस्थापन गर्न धेरै कुशल छिन् धेरै प्रभावकारी छिन् Reliable भनेको विश्वसनीय Reliable A reliable friend is always there when you need them. A reliable friend is always there when you need them. एक विश्वसनीय साथी सधैँ तपाईलाई आवश्यक पर्दा त्यहाँ हुन्छ Creative भनेको रचनात्मक Creative She is very creative and always comes up with new ideas. She is very creative and always comes up with new ideas. उनी धेरै रचनात्मक छिन् र सधैँ नयाँ विचारहरू लिएर आउँछिन् So creative भनेको चाहिँ रचना गर्नु नयाँ नयाँ कुराहरू चाहिँ Generous भनेको चाहिँ उदार एकदम ठुलो दिल भएको generous He was generous with his time and money. ऊ आफ्नो समय र पैसासँग उदार थियो Polite विनम्र polite Always be polite to others. Always be polite to others. अरूसँग सधैँ विनम्र हुनुहोस् Careful सावधान Be careful while crossing the road. Be careful while crossing the road. सडक पार गर्दा सावधान हुनुहोस् Absolutely भनेको पक्कै पनि बिल्कुल पनि भन्न खोजेको ओके Absolutely I absolutely agree with you. म पक्कै तपाईसँग सहमत छु वा म बिल्कुलै तपाईसँग म पूर्णतः
रूपले भन्न पनि सकिन्छ. सो आई एब्सोल्युटली अग्री विथ यु. फाइनली, अन्ततः, finally we reached our destination. Finally we reached our destination. अन्ततः हामी हाम्रो गन्तव्यमा पुग्यौं. Immediately, तुरुन्तै. Immediately. He left the room immediately after the meeting. He left the room immediately after the meeting. बैठक सकिएपछि उनी तुरुन्तै कोठाबाट निस्कियो. Completely, पूर्ण रूपमा. Completely. She completely forgot about the meeting. She completely forgot about the meeting. उनले बैठकको बारेमा पूर्ण रूपमा बिर्सिन्. Naturally. Naturally भनेको स्वाभाविक रूपमा. She speaks French naturally. She speaks French naturally. उनी स्वाभाविक रूपमा फ्रेन्च बोल्छिन्. Frequently, बारम्बार. Frequently. I frequently visit my hometown. I frequently visit my hometown. म बारम्बार मेरो घर गाउँ जान्छु अथवा मेरो घरमा हैन घर गाउँ घरकोमा चाहिँ जान्छु भन्नु पर्यो. Totally, पूर्ण रूपमा. I totally agree with your idea. I totally agree with your idea. म तपाईको विचारसँग पूर्णतया सहमत छु. While भनेको जब कि. I was studying while he was watching TV. I was studying while he was watching TV. म अध्ययन गर्दै थिएँ जब कि ऊ टिभी हेरिरहेको थियो. I was studying while he was watching TV. Unless, जबसम्म. Unless. You can't go unless you finish your work. तपाईँ आफ्नो काम पुरा नगरेसम्म जान सक्नुहुन्न. You can't go unless you finish your work. So, त्यसैले. It was raining, so I stayed at home. वर्षा भइरहेको थियो त्यसैले म घरमै बसेँ. It was raining, so I stayed at home. Before, पहिले. I always have breakfast before going to work. I always have breakfast before going to work. म सधैँ काममा जानु अघि नास्ता गर्छु. Either or, या त कि त वा. You can either stay at home or come with us. तपाईँ या त घरमा बस्न सक्नुहुन्छ या कि त हामीसँग आउन सक्नुहुन्छ. Inside, भित्र. The cat is hiding inside the box. बिरालो बक्सको भित्र लुकेको छ. Around, वरपर. There is a park around the corner. There is a park around the corner. कुनाको वरिपरि एउटा पार्क छ. Throughout, भरि मतलब पुरै दिनभरि, throughout the day हैन, रातभरि कुनै भरि भन्नु पर्यो भने जस्तो. He traveled throughout the country. उहाँले देशभरि यात्रा गर्नुभयो. He traveled throughout the country. Between, बीचमा. The restaurant is between the bank and the library. Restaurant, bank र पुस्तकालयको बीचमा छ. The restaurant is between the bank and the library. Okay, that's all for today. Thank you so much for watching. तपाईलाई यो भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, शेयर गर्नुहोला है त.